हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब च्यानल सूत्र सिस्टम। साथीहरु, सूत्र सिस्टम यूट्यूब च्यानलमा हजुरहरुलाई फेरि पनि स्वागत छ। यस यूट्यूब च्यानलमा हामीले नियमित रूपमा इंग्लिश ग्रामर अथवा इंग्लिश लर्निङ सँग सम्बन्धित विभिन्न टपिकहरुमा भिडियोजहरु अपलोड गर्दै आएका छौं। यदि तपाईहरु इंग्लिश लर्निङ स्पिकिङ सिक्न चाहनुहुन्छ भने सूत्र सिस्टम हजुरहरुको लागि नै हो। आजको यस भिडियोमा हामीले टेन्स, जसलाई हामीले काल भन्ने गर्छौं, त्यसको एउटा प्रकार रहेको छ प्रेजेन्ट टेन्स अर्थात वर्तमान काल को बारेमा हजुरहरुलाई सिकाउने प्रयास गर्ने छौं। प्रेजेन्ट टेन्स भनेको के हो, यसको कति प्रकार छन्, यसको प्रयोग कहाँ र कस्तो कस्तो अवस्थामा गरिन्छ भन्ने जस्ता कुराहरु हामीले यस भिडियोमा समेटेका छौं। आशा छ यो भिडियो हेरिसकेपछि हजुरहरुले प्रेजेन्ट टेन्सको बारेमा सबै कुरा थाहा पाउनु हुनेछ। साथीहरु, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै आउनुहोस् आजको भिडियो पनि सुरु गरौं। सर्वप्रथम प्रेजेन्ट टेन्सलाई बुझ्नु अघि हामीले के बुझ्नुपर्छ भन्दा टेन्स भनेको के हो र सामान्यतः टेन्स भनेको के हो म हजुरहरुलाई बुझाउने प्रयास गर्छु। टेन्स भनेको काल हो जसलाई हामीले समयसँग सम्बन्धित कुराहरु जनाउनलाई चाहिँ हामीले युज गर्ने गर्छौं। टेन्सलाई हामीले कुनै पनि समय अर्थात टाइमलाई चाहिँ जनाउनको लागि चाहिँ हामीले प्रयोग गर्ने गर्छौं र त्यही टेन्सको एउटा टाइप्स रहेको छ प्रेजेन्ट टेन्स, जसलाई हामीले नेपालीमा भन्नुपर्दा वर्तमान काल पनि भन्ने गर्छौं। र वर्तमान काललाई हामीले सजिलो भाषामा बुझ्ने हो भने हामीले वर्तमान काललाई चाहिँ चलिरहेको समय भनेर पनि बुझ्ने गर्छौं। यहाँ फिगरमा देख्न सक्नुहुन्छ तपाईले प्रेजेन्ट टेन्स भनेको चलिरहेको समय, अहिले जुन अवस्था चलिरहेको छ, जुन समय चलिरहेको छ त्यसैलाई चाहिँ हामीले प्रेजेन्ट टेन्स भन्ने गर्छौं। यो थियो सानो एक्सप्लेनेसन हाम्रो प्रेजेन्ट टेन्सको। अब प्रेजेन्ट टेन्स भनेको के हो त्यसलाई अब हामीले डिटेलमा बुझौं। त्यसको लागि तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले यहाँ डेफिनेसन लेखेको छु प्रेजेन्ट टेन्सको। अ टेन्स एक्सप्रेसिङ एन एक्सन दैट इज करेन्टली गोइङ अन अर ह्याबिचुअली परफर्म्ड। एउटा कार्यलाई अभिव्यक्त गर्दछ जुन हाल चलिरहेको छ वा आदतपूर्वक प्रदर्शन भइरहेको छ। यसको अर्थ के हो भने जो अहिले चलिरहेको समय छ, परफर्म भइरहेको छ, त्यसलाई चाहिँ हाम्रो प्रेजेन्ट टेन्सले जनाउने गर्छ। चलिरहेको समय भनेको नै हाम्रो प्रेजेन्ट टेन्स हो। कुनै पनि चलिरहेको समयलाई जनाउनको लागि चाहिँ हामीले प्रेजेन्ट टेन्स चाहिँ युज गर्ने गर्छौं र प्रेजेन्ट टेन्स भन्नाले हामीले सामान्यतः के बुझ्नु पर्यो भन्दा अ टेन्स एक्सप्रेसिङ एन एक्सन दैट इज करेन्टली गोइङ अन अर ह्याबिचुअली परफर्म्ड। सजिलोको लागि चाहिँ मैले केही एक्जाम्पल्सहरु लिएको छु। फर्स्ट एक्जाम्पल, यु आर वाचिङ दिस भिडियो। तपाईले यो भिडियो हेरिरहनु भएको छ। यसले के जनाउँछ भने अहिले हजुरहरुले यो भिडियो हेरिरहनु भएको छ। यो भनेको हाम्रो एउटा प्रेजेन्ट टेन्सको एउटा एक्जाम्पल हो। सजिलो भाषामा बुझ्नु पर्दा अहिले चलिरहेको समय छ, हजुरहरुले यो भिडियो हेरिरहनु भएको छ, यसलाई जनाउनको लागि चाहिँ हामीले प्रेजेन्ट टेन्सको चाहिँ युज गरेका छौं। र यो थियो केही सानो इन्ट्रोडक्सन हाम्रो प्रेजेन्ट टेन्सको बारेमा। र पास्ट टेन्स र फ्युचर टेन्स चाहिँ हाम्रो प्रेजेन्ट टेन्सको पनि चारवटा टाइप्सहरु रहेको छ। स्क्रिनमा देख्न सक्नुहुन्छ। टाइप्स अफ प्रेजेन्ट टेन्स हाम्रो पहिलो रहेको छ सिम्पल प्रेजेन्ट टेन्स, नेक्स्ट रहेको छ प्रेजेन्ट कन्टिन्युअस टेन्स, थर्ड रहेको छ प्रेजेन्ट पर्फेक्ट टेन्स एन्ड लास्ट वान रहेको छ हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। अब भने हामी यिनी चारवटा प्रेजेन्ट टेन्सको टाइप्सहरुको बारेमा डिटेलमा जान्ने छौं। अब लगौ हाम्रो पहिलो टाइप्स अफ प्रेजेन्ट टेन्स जो रहेको छ हाम्रो सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्स भन्नाले हामीले सामान्यतः सामान्य वर्तमान काल भनेर बुझ्ने गर्छौं नेपालीमा। यसको डेफिनेसन हेरौं थोरै। अ टेन्स एक्सप्रेसिङ एन एक्सन दैट इज करेन्टली गोइङ अन अर ह्याबिचुअली परफर्म्ड अर अ स्टेट दैट करेन्टली अर जनरली एक्जिस्ट। यो कालले यस्तो खालको कुराहरुलाई एक्सप्रेस गर्ने गर्छ दैट इज करेन्टली गोइङ अन, जो कि अहिले चलिरहेको छ, और ह्याबिचुअली परफर्म्ड। सिम्पल प्रेजेन्ट टेन्सको यति डेफिनेसन बुझिसकेपछि हजुरहरुले अब चाहिँ यसको स्ट्रक्चरको बारेमा थाहा पाउनु पर्ने हुन्छ। किनभने हामीले इंग्लिश ग्रामरमा चाहिँ कुनै पनि सेन्टेन्सेसहरु बनाउँदाखेरि केही रुल्सहरु हुन्छ, केही स्ट्रक्चर्सहरु हुन्छ, त्यही आधारमा चाहिँ हामीले जस्तोसुकै सेन्टेन्सेसहरु पनि बनाउन सक्छौं। त्यही भएर चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के हो त भन्ने बारेमा चाहिँ अब हामी बुझ्ने छौं। लागौं हाम्रो स्ट्रक्चर अफ सिम्पल प्रेजेन्ट टेन्स तर्फ। स्ट्रक्चर अफ सिम्पल प्रेजेन्ट टेन्स हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस verb 1 और verb 5 प्लस ऑब्जेक्ट। यो चाहिँ सजिलो हाम्रो एउटा स्ट्रक्चर हो। सामान्यतः एउटा हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको एउटा स्ट्रक्चर रहेको छ, सम्झिनु होला। सब्जेक्ट प्लस verb 1 अथवा verb 5 प्लस ऑब्जेक्ट। एउटा एक्जाम्पल लगेको छु मैले। शी गो टु मार्केट।
यो हाम्रो इक्जाम्पल रहेको छ सिम्पल प्रेजेन्ट टेन्सको। यो त थियो हाम्रो सामान्य एउटा इक्जाम्पल। अब लागौं हामी सिम्पल प्रेजेन्ट टेन्स कस्तो कस्तो अवस्थामा युज हुन्छ त। लागौं अब युजेस तर्फ। हाम्रो पहिलो युजेस रहेको छ सिम्पल प्रेजेन्ट टेन्सको एक्सन्स दैट आर हैबिचुअल और रुटिन और युनिभर्सल फ्याक्ट। युनिभर्सल फ्याक्ट भन्नाले हामीले के कुरा बुझ्छौं भने ध्रुव सत्य कुराहरू र हैबिचुअल भनेको बानी। कुनै बानी अथवा कुनै रुटिन र कुनै युनिभर्सल फ्याक्ट्सहरू जनाउनको लागि चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्ने गर्छौं। इक्जाम्पलमा हेर्न सक्छौं द सन राइजेस एभ्री डे। घाम हरेक दिन उदाउँछ। यो भनेको हाम्रो एउटा युनिभर्सल फ्याक्ट हो। आई ब्रश माई टीथ ट्वाइस अ डे। म दिनमा 2 पटक दाँत माझ्छु। यो भनेको मेरो हैबिचुअल भन्दा पनि हुन्छ रुटिन भन्दा पनि हुन्छ। किनभने म दिनमा 2 पटक दाँत माझ्छु भन्नाले हामीले के कुरालाई बुझ्छौं भने यो मेरो बानी हो, यो मेरो रुटिन हो, मैले गर्नुपर्ने काम हो है। यो कुरालाई चाहिँ जनाउनको लागि हामीले दोस्रो युज रहेको छ टाइमलेस फ्याक्ट। एज फर इक्जाम्पल स्पाइडर मेक्स वेब्स। माकुराले जालहरू बनाउँछ। बेबिज ड्रिंक मिल्क। शिशुहरू दूध पिउँछन्। यसरी चाहिँ हामीले टाइमलेस फ्याक्ट्सहरुमा चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्न सक्छौं। र यिनी थिए हाम्रा केही युजेसहरु सिम्पल प्रेजेन्ट टेन्सको हामीले कस्तो अवस्थामा युज गर्ने भन्ने बारे। अब लागौं हामी नेगेटिभ सेन्टेन्सेसहरु तर्फ। अब नेगेटिभ सेन्टेन्सेसहरु बनाउँदा पनि हाम्रो छुट्टै स्ट्रक्चर रहन जान्छ। लागौं नेगेटिभ सेन्टेन्सेस तर्फ। सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्सेसहरु बनाउनको लागि चाहिँ हजुरले पहिला स्ट्रक्चर थाहा पाउनु पर्छ र त्यो स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस डु अथवा डज प्लस नट प्लस भर्ब 1 प्लस अब्जेक्ट। केही इक्जाम्पल्सहरु हेरौं। ही डु नट प्ले क्रिकेट। स्ट्रक्चरसँग मिलाउन खोजौं। यहाँ सब्जेक्ट रहेको छ हजुरहरुको ही। हामीले डु र डजमा डुको युज गरेका छौं र यहाँ नट हाम्रो लागि नै हाल्यो किनभने हामीले नेगेटिभ सेन्टेन्स बनाउन खोजिरहेका छौं र प्ले भनेको हाम्रो भर्ब 1 हो भने क्रिकेट भनेको हाम्रो अब्जेक्ट रहेको छ। नेपालीमा भन्नुपर्दा उ क्रिकेट खेल्दैन। शी डज नट फील सो गुड। यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ शी भनेको हाम्रो सब्जेक्ट रहेको छ भने डु र डजमा हामीले डजको प्रयोग गरेको छौं र नट भनेको हामीले नेगेटिभ सेन्टेन्स बनाउनको लागि युज गरेका छौं भने फील भनेको हाम्रो भर्ब 1 भयो र सो गुड भनेको हाम्रो अब्जेक्ट रहेको छ। त्यसर्थ नेपालीमा बुझ्नु पर्दा उनी यति राम्रो महसुस गर्दिनन्। र यो थियो साथीहरु हाम्रो नेगेटिभ सेन्टेन्सको इक्जाम्पल हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको। त साथीहरु अब लागौं हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स तर्फ। हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई चाहिँ नेपालीमा बुझ्नु पर्दा चाहिँ अपूर्ण वर्तमान काल भनेर बुझ्ने गर्छौं र यसको पनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्स चाहिँ यसको पनि स्ट्रक्चर रहेको छ। त्यो स्ट्रक्चरलाई चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ। स्ट्रक्चर रहेको छ हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर रहेको छ सब्जेक्ट प्लस इज अथवा एम अथवा आर प्लस भर्ब 4 प्लस अब्जेक्ट। यति चाहिँ बुझ्नु होला। एज फर इक्जाम्पल आई एम गोइङ टु मार्केट। म बजार जाँदै छु। यहाँ देख्न सक्नुहुन्छ आई भनेको हाम्रो सब्जेक्ट रहेको छ। एम भनेको हामीले इज एम आर मा एउटा प्रयोग गरेका छौं किनभने आई सँग हाम्रो एम लाग्ने गर्छ र गोइङ भनेको गो को भर्ब 4 भयो भने टु मार्केट भनेको हाम्रो अब्जेक्ट रहेको छ र इक्जाम्पल भनेको छ हाम्रो आई एम गोइङ टु मार्केट। म बजार जाँदै छु। र अब भने हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको युजेस तर्फ जान्छौं। प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई चाहिँ हामीले कस्तो कस्तो अवस्थामा युज गर्ने त कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने त भन्ने बारेमा चाहिँ हामीले बुझ्ने प्रयास गर्ने छौं। लागौं युजेस अफ प्रेजेन्ट कन्टिन्युअस टेन्स तर्फ। पहिलो युज रहेको छ हाम्रो थिंग्स दैट आर ह्यापनिङ राइट नाउ। त्यस्तो कुराहरू जो अहिले हुँदै छ बोल्दै गरेको अवस्थामा हुँदै गरेको कामको लागि चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई प्रयोग गर्ने गर्छौं। एज फर इक्जाम्पल आई एम सिटिङ डाउन राइट नाउ। म अहिले तल बसिरहेको छु। नेक्स्ट इक्जाम्पल रहेको छ यु कान्ट सी द चिल्ड्रन बिकज दे आर हाइडिङ। तपाई बच्चाहरूलाई देख्न सक्नुहुन्न किनकि तिनीहरू लुकेका छन्। प्रेजेन्ट कन्टिन्युअस टेन्सको फर्स्ट युजको हाम्रो इक्जाम्पल रहेको छ। अब लागौं हाम्रो नेक्स्ट युज अफ प्रेजेन्ट कन्टिन्युअस टेन्स तर्फ। हाम्रो दोस्रो युज रहेको छ प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई हामीले कहाँ प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हामीले बुझ्नु पर्दा चाहिँ टेम्पररी एक्सन्स दैट मे नट बी ह्यापनिङ राइट नाउ बट have not yet been completed। टेम्पररी एक्सन्स टेम्पररी खालका कामहरू जो अहिले भइरहेका छैनन् तर तिनी अझै पनि सकिएका छैनन् भने त्यतिबेला चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्ने गर्छौं। इक्जाम्पल्समा हेर्नु पर्दा
आई एम टेकिङ एन इङ्ग्लिस कोर्स, म अङ्ग्रेजी पाठ्यक्रम लिँदैछु। सेकेन्ड इक्जाम्पल रहेको छ द ट्रक इज बिङ रिपेयर्ड, ट्रक मर्मत भइरहेको छ। नेक्स्ट इक्जाम्पल रहेको छ प्लान्स आर बिङ मेड, योजनाहरू बनेका छन्। र यो थियो साथीहरू हाम्रो दोस्रो युज हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको। अब हामी लाग्छौँ यसको नेगेटिभ सेन्टेन्सेस तर्फ। र हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्सेसहरू बनाउँदा पनि हामीलाई एउटा स्ट्रक्चर चाहिने गर्छ र त्यो स्ट्रक्चर हजुरले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। सम्झिनु होला, सब्जेक्ट प्लस इज एमआर प्लस नट प्लस भर्ब फोर प्लस अब्जेक्ट। इज एमआर को पछाडि चाहिँ हजुरहरूले नट मात्र थपेपछि हाम्रो नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर बन्छ प्रेजेन्ट कन्टिन्युअस टेन्सको। अब यसको केही इक्जाम्पल्सहरू हेरौँ नेगेटिभ सेन्टेन्सेसहरूको। इक्जाम्पल्समा हेर्नुपर्दा हि इज नट गोइङ टु मार्केट, ऊ बजारमा गइरहेको छैन। सम्झिनु भएको होला स्ट्रक्चर अफ नेगेटिभ सेन्टेन्सेस अफ हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको के रहेको थियो भन्दा सब्जेक्ट प्लस इज एमआर प्लस नट प्लस भर्ब फोर प्लस अब्जेक्ट है। त्यही कुरालाई हामीले यो इक्जाम्पलमा लिएका छौँ। हि भनेको हाम्रो सब्जेक्ट रहेको छ, हामीले यहाँ इज लिएका छौँ। नट भनेको हाम्रो नेगेटिभ सेन्टेन्स बनाउनको लागि प्रयोग गरेका छौँ भने गोइङ भनेको हाम्रो गोको भर्ब फोर हो र टु मार्केट भनेको हाम्रो अब्जेक्ट रहेको छ। दोस्रो इक्जाम्पल पनि हेरौँ। वी आर नट प्लेइङ बल, हामी बल खेलिरहेका छैनौँ। वी भनेको हाम्रो के रहेको छ सब्जेक्ट, हामीले यहाँ आर प्रयोग गरेका छौँ किनभने हाम्रो यहाँ प्लुरल फर्म लागेको छ। र नट भनेको हाम्रो नेगेटिभ सेन्टेन्स बनाउनको लागि हामीले प्रयोग गर्यौँ भने प्लेइङ भनेको हाम्रो प्लेको भर्ब फोर भयो र बल भनेको हाम्रो अब्जेक्ट रहेको छ। यसरी चाहिँ हामीले साथीहरू सजिलै तरिकाले नेगेटिभ सेन्टेन्सेसहरू पनि बनाउन सक्छौँ हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको। अब चाहिँ हामी लाग्नेछौँ हाम्रो थर्ड टाइप अफ प्रेजेन्ट टेन्सको, जसलाई हामीले भन्ने गर्छौँ प्रेजेन्ट पर्फेक्ट टेन्स। पर्फेक्ट टेन्सको युजेसहरू हामीले कस्तो कस्तो कुरामा गर्ने त भन्ने बारेमा चाहिँ अब हामी बुझ्नेछौँ। हाम्रो पहिलो युज रहेको छ एक्सन्स द्याट स्टार्टेड इन द पास्ट कन्टिन्यू इन द प्रेजेन्ट एन्ड मे कन्टिन्यू इन द फ्युचर। एक्सन्स द्याट स्टार्टेड इन पास्ट, त्यस्तो कुराहरू त्यस्ता कामहरू जो हाम्रो पास्टमा स्टार्ट भएको थियो र कन्टिन्यू अझै भइरहेको छ हाम्रो प्रेजेन्टमा, र मे कन्टिन्यू इन द फ्युचर भन्नुको मतलब हाम्रो फ्युचरमा पनि त्यो कुरा कन्टिन्यू हुनेछ भने त्यो कुरालाई एक्सप्रेस गर्नको लागि चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सलाई प्रयोग गर्ने गर्छौँ। एज फर इक्जाम्पल वी हेभ वर्कड हियर फर अ लङ टाइम, हामीले यहाँ धेरै समयदेखि काम गरेका छौँ। अब हाम्रो दोस्रो युज रहेको छ प्रेजेन्ट पर्फेक्ट टेन्सको सेपरेट एक्सन्स द्याट ह्यापन इन पास्ट एन्ड मे ह्यापन अगेन इन अ फ्युचर। त्यस्तो कुराहरू जो हाम्रो भूतकालमा भन्नुको मतलब बितेको समयमा भइसकेको हुन्छ र अगेन फ्युचरमा पनि आउने समयमा पनि त्यो कुरा दोहोरिन सक्छ भने त्यति बेला चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ प्रयोग गर्ने गर्छौँ। यहाँ मैले इक्जाम्पल लिएको छु द म्यान हेज ट्राभल्ड ओभरसिज सेभरल टाइम्स, त्यो मान्छे धेरै पटक विदेश भ्रमण गरेको छ भन्नुको मतलब त्यो पास्टमा पनि घुमेको थियो र फ्युचरमा पनि घुम्न सक्छ भन्ने कुरालाई चाहिँ यहाँ जनाएको छ। किनभने त्यो धेरै पटक घुमिसकेको छ भने अर्को पटक पनि जान्छ भन्ने चाहिँ यहाँ फ्युचरमा पोसिबिलिटी भएको हुनाले चाहिँ हामीले यो सेन्टेन्स बनाएका छौँ द म्यान हेज ट्राभल्ड ओभरसिज सेभरल टाइम्स, त्यो मान्छे धेरै पटक विदेश भ्रमण गरेको छ। अब लागौँ हाम्रो नेक्स्ट युजेस अफ हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्स तर्फ। थर्ड युज रहेको छ हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्सको रिसेन्टली कम्प्लिटेड एक्सन्स, भर्खरै पूरा भएका पास्ट एक्सन्सको लागि जस्टको साथमा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ प्रयोग गर्ने गर्छौँ। यहाँ इक्जाम्पल रहेको छ देख्न सक्नुहुन्छ दे हेभ जस्ट है, हामीले जस्टको प्रयोग गरेको छौँ। मैले यहाँ भनेको छु हजुरहरूलाई पनि भर्खरै बितिसकेको कुराहरूमा हामीले जस्ट लगाएर चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ सेन्टेन्सेसहरू बनाउन सक्छौँ। दे हेभ जस्ट फिनिश देयर मिटिङ्स सो नाउ दे क्यान गो, उनीहरूले भर्खरै आफ्नो बैठक समाप्त गरे त्यसैले अब तिनीहरू जान सक्छन्। उनीहरूले भर्खरै आफ्नो बैठक समाप्त गरे, यो भनेको हाम्रो भर्खरै पूरा भएको पास्ट एक्सन हो, पास्ट कुरा हो र त्यसमा हामीले जस्ट प्रयोग गरेर यो इक्जाम्पल बनाएका छौँ। उनीहरूले भर्खरै आफ्नो बैठक समाप्त गरे त्यसैले अब तिनीहरू जान सक्छन्। र यसरी चाहिँ साथीहरू हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ हामीले कसरी युज गर्ने, कहाँ युज गर्ने भन्ने बारेमा चाहिँ जानेका छौँ। अब हामी लाग्छौँ यसको नेगेटिभ सेन्टेन्सेसतर्फ। नेगेटिभ सेन्टेन्सेसहरू बनाउनको लागि भने हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्सको हाम्रो प्रेजेन्ट कन्टिन्युअस र सिम्पल प्रेजेन्ट चाहिँ नेगेटिभ सेन्टेन्स अफ प्रेजेन्ट पर्फेक्ट बनाउनको लागि पनि हाम्रो
स्ट्रक्चर रहेको छ र स्ट्रक्चर रहेको छ हाम्रो प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभ सेन्टेन्स बनाउनको लागि सब्जेक्ट प्लस हैज हैव प्लस नट प्लस verb 3 प्लस अब्जेक्ट। हामीले जस्ट यहाँ चाहिँ एउटा नट मात्रै थपेका छौं नेगेटिभ सेन्टेन्स बनाउनको लागि कसको प्रेजेन्ट पर्फेक्ट टेन्सको है। एक्जाम्पलमा हेर्न सक्छौं he has not finished his homework। उसले आफ्नो गृह कार्य पूरा गरेको छैन। स्ट्रक्चरसँग हेर्न सक्छौं यहाँ हामीले he भनेको हाम्रो सब्जेक्ट रहेको छ, has have मा हामीले has लाई प्रयोग गरेका छौं, not भनेको हामीले नेगेटिभ सेन्टेन्स बनाउनको लागि युज गरेका हौं भने finished भनेको हाम्रो verb 3 हो finish को and his homework भनेको हाम्रो अब्जेक्ट रहेको छ, उसले आफ्नो गृह कार्य पूरा गरेको छैन। यसरी चाहिँ हामीले नेगेटिभ सेन्टेन्स अफ प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ सजिलै तरिकाले बनाउन सक्छौं। अब लागौं हामी हाम्रो लास्ट टाइप अफ प्रेजेन्ट टेन्स जसलाई हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भनेर पनि बुझ्ने गर्छौं। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स साथीहरु यसको पनि एउटा स्ट्रक्चर रहेको छ, यसको पनि हामीले स्ट्रक्चर जान्नु पर्ने हुन्छ र पहिले चाहिँ हामीले यसको स्ट्रक्चरको बारेमा चाहिँ जानौं। स्ट्रक्चर रहेको छ हाम्रो सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस verb 4 प्लस अब्जेक्ट है। सम्झिनु होला यो स्ट्रक्चरलाई चाहिँ हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस verb 4 प्लस अब्जेक्ट यो स्ट्रक्चर सम्झिराखेपछि तपाईले सजिलैसँग प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको जस्तोसुकै एक्जाम्पल पनि बनाउन सक्नुहुन्छ। र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको मैले चाहिँ यहाँ एउटा मात्रै युजहरु लिएर आएको छु र त्यो युज चाहिँ यहाँ हजुरहरुले देख्न सक्नुहुन्छ। एक्सन्स दैट स्टार्टेड इन पास्ट कन्टिन्यू इन्टु प्रेजेन्ट एन्ड मे कन्टिन्यू इन द फ्युचर। भूतकालमा सुरु भई हालसम्म पनि अविरल रूपले भइरहेको कामका लागि कामको निरन्तरता यानी कि कन्टिन्युटीमा जोड दिनको लागि चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्ने गर्छौं। भूतकालमा सुरु भएर प्रेजेन्टमा पनि चलिरहेको छ, वर्तमान समयमा पनि चलिरहेको छ र फ्युचरमा पनि गएर त्यो गतिविधि हुन सक्छ, त्यो कार्य हुन सक्छ भने हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्न सक्छौं। यहाँ मैले केही एक्जाम्पल्सहरु बनाएको छु, हेर्न सक्नुहुन्छ। She has been working at that company for 3 years. She has been working at that company for 3 years. उनी त्यस कम्पनीमा 3 वर्षदेखि काम गरिरहेकी छिन्। यो एक्जाम्पलले चाहिँ बुझाउन खोजेको के हो भन्दा 3 वर्ष भनेको हाम्रो यहाँ भूतकाललाई जनाउने गर्छ भन्नुको मतलब बितिसकेको समयलाई जनाउने गर्छ र काम गरिरहेकी छिन् भन्नुको मतलब अहिले पनि उनले काम गरिरहेकी छिन्, कन्टिन्युटी दिइरहेको छिन्, निरन्तरता दिइरहेको छिन् आफ्नो कामलाई र भविष्यमा गएर पनि उनले त्यो कम्पनीमा काम गर्न सक्छिन् भन्ने कुरा चाहिँ यो एक्जाम्पलमा हामीले बुझ्न सक्छौं। नेक्स्ट एक्जाम्पल रहेको छ दे हैव बीन टकिङ फर अ लास्ट आवर। तिनीहरू अन्तिम घण्टादेखि कुरा गर्दैछन्। लास्ट आवर भनेको हाम्रो बितिसकेको समय भूतकाललाई जनाउँछ भने एन्ड टकिङ अहिले गरिरहेका छन्, उनले कुरा गर्दैछन् भन्नुको मतलब यो भनेको हाम्रो प्रेजेन्ट टेन्सको कुरा भयो भने फ्युचरमा पनि उनले अझै कुरा गर्न सक्छन्, उनले अझै 1-2 घण्टा कुरा गर्न सक्छन् भन्ने कुरा चाहिँ यहाँ यो एक्जाम्पलले जनाएको छ। र यो थियो साथीहरु हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको युजको बारेमा। अब हामी लागौं हाम्रो नेगेटिभ सेन्टेन्स अफ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको नेगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने बारे चाहिँ अब हामी यसको बारेमा जान्ने छौं। पहिले चाहिँ हामीले स्ट्रक्चरलाई हेर्नु पर्ने हुन्छ र स्ट्रक्चर रहेको छ हजुरहरुको स्क्रिनको अगाडि छ, हेर्न सक्नुहुन्छ। स्ट्रक्चर रहेको छ हाम्रो नेगेटिभ सेन्टेन्सको सब्जेक्ट प्लस हैज हैव प्लस नट बीन प्लस verb 4 प्लस अब्जेक्ट। सम्झिनु होला यो स्ट्रक्चरलाई चाहिँ एक्जाम्पल्समा हेर्न सक्छौं हामीले आई हैव नट जसलाई हामीले हैभन्ट पनि भन्ने गर्छौं, बीन स्टार्टिङ मैले सुरु गरेको छैन, मैले सुरु गरेको छैन। यो चाहिँ हाम्रो नेगेटिभ सेन्टेन्सको एक्जाम्पल रहेको थियो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको मैले सुरु गरेको छैन भन्नुको मतलब पास्टमा मैले केही काम गरेको छैन भने मैले प्रेजेन्टमा आएर पनि कुनै काम गर्नेवाला छैन है। यो भनेको हाम्रो एउटा नेगेटिभ सेन्टेन्स हो। नेक्स्ट एक्जाम्पल रहेको छ ही हैज नट बीन वर्किङ। ऊ काम गरिरहेको छैन, ऊ काम गरिरहेको छैन भन्नुको मतलब उले पास्टमा पनि कुनै काम गरेको छैन र प्रेजेन्टमा पनि गरेको छैन भन्ने कुरालाई चाहिँ जनाउनको लागि हामीले he has not been working भनेर लेखेका छौं र नेपालीमा बुझ्नु पर्दा ऊ काम गरिरहेको छैन। र स्ट्रक्चरसँग मिलाउन खोज्ने हो भने हेर्न सक्नुहुन्छ he भनेको हाम्रो सब्जेक्ट रहेको छ, has प्रयोग गरेका छौं हामीले र not been लाई चाहिँ युज गरेका छौं फर्मुला जस्तै र वर्किङ भनेको हाम्रो verb 4 रहेको छ। यसरी चाहिँ हामीले नेगेटिभ सेन्टेन्स बनाउन सक्छौं प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको। र यसरी चाहिँ साथीहरु हामीहरुले आजको यस भिडियोमा प्रेजेन्ट टेन्स
प्रेजेन्ट टेन्सको टाइप्स र उनका नेगेटिभ सेन्टेन्सहरूको बारेमा जानेका छौँ। प्रेजेन्ट टेन्समा चाहिने हरेक कुरा मैले यस भिडियोमा समेट्न प्रयास गरेको छु। आशा छ यो भिडियो हेरिसकेपछि हजुरहरूले प्रेजेन्ट टेन्सको बारेमा केही न केही कुरा जान्नु भएको छ र पक्कै पनि यो भिडियो हजुरहरूलाई मन परेको छ भन्ने आशा राखेको छु र भिडियो मन परेमा हाम्रो यस भिडियोलाई पनि लाइक गर्न नबिर्सनु होला र साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला भन्दै म भेट्नेछु हजुरहरूसँग नेक्स्ट भिडियोमा। तबसम्मको लागि टेक केयर एन्ड